रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आफू चाहिँ धम्क्याउने अरूलाई चाहिँ बोल्नै नदिने प्रधानमन्त्री ओलीको शैली। अदालतमा जागिर खाएको भरमा जथाभावी नबोल्न पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी। पार्टी विभाजनसँगै तटस्थ भूमिकामा बसेका नेकपा उपाध्यक्ष गौतमद्वारा एकता राष्ट्रिय अभियान सुरु। एक व्यक्ति एक जिम्मेवारी हुने गरी विधान संशोधनको पहल। मध्यावधि निर्वाचन वा प्रतिनिधि सभामा जाने भन्ने बारे प्रमुख प्रतिपक्षी कांग्रेसमा दुई धार कायमै। सभापति देउवा भन्नुहुन्छ सर्वोच्च भन्दा ठूलो अदालत जनता हुन्। इन्डोनेसियामा बेपत्ता भएको श्री विजय एयरको बोइङ 737 विमान अझै भेटिएन, समुद्रमा खसेको आशंका। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र सेभिया विजयी। रियल मड्रिड ओसासुनासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राजधानीमा आयोजित एक कार्यक्रममा 4 पूर्व प्रधान न्यायाधीशमाथि चर्को रोष व्यक्त गर्नुभयो। देशव्यापी दौडाहाका 7 कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उहाँले शनिबारको आक्रोश पूर्व प्रधान न्यायाधीशहरूमाथि केन्द्रित भयो। युवा संघ नेपालको भेलामा उहाँले एकपटक अदालतमा जागिर खाएको भरमा बाहिर आएर जथाभावी बोल्न नहुने भनी टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पोहोर प्रहार जागिर खाएको थिएँ र अहिले पनि जागिर खाएको छु भन्ने नठान्नुहोस्। अदालतको सर्वोच्च पदमा रहेका व्यक्तिहरूले अदालतलाई गुमराहमा पार्ने, धम्क्याउने, अल्मल्याउने गर्न पाउँदैनन्। न्याय संविधानका कुरा गर्ने, सडकबाट फैसला दिनुहुन्छ कि संवैधानिक इजलासबाट। प्रधानमन्त्री ओलीले आफ्ना युवा कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा संवैधानिक इजलासबाटै मुद्दाको टुङ्गो लगाउनुपर्ने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, संविधानमा संवैधानिक इजलास छ, संवैधानिक इजलासले हुँदैन भनिरहेका छन्। कुन संविधानले भन्यो संवैधानिक इजलासले हुँदैन? प्रतिनिधि सभा विघटन विरुद्ध लागेकाहरू हण्डीबाट चलेको आरोप समेत प्रधानमन्त्री ओलीले लगाउनुभयो। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम संविधान विरोधी भएको टिप्पणी गरेका थिए। सो विज्ञप्तिमाथि प्रधानमन्त्री ओलीले चर्को आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले संवैधानिक इजलासबाटै विघटनको मुद्दा सुनवाई हुनुपर्ने भनेर अर्को विवादास्पद अभिव्यक्ति समेत दिनु भएको छ। प्रधानमन्त्री ओलीले विघटित प्रतिनिधि सभालाई सुकेका रुखको रूपमा दिँदै वैशाख 17 र 27 गतेको चुनावबाट नयाँ बिरुवा रोपिने बताउनु भएको हो। चुनाव कुनै पनि हालतमा तलमाथि नहुने उहाँको धारणा थियो। प्रधान न्यायाधीश प्रकाश ओस्ती जो कोही नागरिकलाई संविधानको पूर्व न्यायाधीश प्रकाश ओस्ती र जो कोही नागरिकलाई संविधानको व्याख्या र त्यसमाथि टिका टिप्पणी गर्ने अधिकार रहेको बताउनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान सदस्य समेत रहेका ओस्तीले भन्नुभयो, संविधान सार्वजनिक दस्तावेज हो, त्यसमा हुने टिप्पणीबाट कोही पनि रिसाउनु पर्ने छैन, तर आधिकारिक व्याख्याता सर्वोच्च अदालत नै हो। आफ्नो विचार पनि व्यक्त गर्न पाइँदैन भन्ने त अहिलेसम्म सुनेको छैन। प्रधानमन्त्रीको अभिव्यक्तिले कता कता अभिव्यक्तिमाथि कुण्ठित गर्न खोजेको जस्तो देखियो। यो ठिक भएन। 4 पूर्व प्रधान न्यायाधीशहरूको धारणाले प्रभावित हुने गरी मुलुकको न्यायालय कमजोर नरहेको उल्लेख गर्दै उहाँले अदालतलाई आफ्नो स्वतन्त्र धारणा राख्न कसैले नरोक्ने बताउनु भयो। उहाँले भन्नुभयो, अदालतले आफ्नो काम गर्छ, यस्ता कुरा नोटिसमा लिँदैन। पूर्व प्रधान न्यायाधीशहरूले अदालतमा गुमराहमा राखेको, धम्काएको र अल्मल्याएको आक्षेप ओलीले लगाउनु भएको छ। जबकि शुक्रबारको वक्तव्यमा अदालतबारे केही विवरण उल्लेख छैन। वक्तव्य निकालेका केही पूर्व प्रधान न्यायाधीशले ओलीको प्रतिक्रियापछि फोनबाट छलफल गरेका थिए। एक पूर्व प्रधान न्यायाधीशले कान्तिपुरसित मनमा केही कुरा लागे, बोल्नै समेत नहुने अवस्था आएको भन्दै चिन्ता व्यक्त गरे। हामीले संविधान पढेको हो, त्यसबाट हेर्दा के देखिन्छ त्यति भनेको हो। अब संविधान पढ्न अनि प्रधानमन्त्रीको अनुमति लिनुपर्ने, उनले कान्तिपुरसित भने। उनले थपे, अरिगाल र साइबर सेनासँग भिडेर साध्य हुँदैन। अब दोहोरी नखेल्ने निष्कर्ष निकालेका छौँ। जति मन लाग्छ गाली गरौँ। पौष 7 गते
दाहाल नेपाल समूहको नेकपाले पार्टीको 1 नम्बर वरियताका अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर केन्द्रीय सदस्यमा सीमित बनायो। माधव कुमार नेपाललाई अध्यक्ष बनायो। पौष 9 गते ओली समूहको नेकपाले पुष्पकमल दाहाललाई अध्यक्षको कार्यकारी जिम्मेवारीबाट मात्र हटायो, अध्यक्ष पदमा यथावत राख्यो। पौष 14 गते आफ्नो समूहको शक्ति प्रदर्शनमा नेपालले भ्रिकुटी मण्डपबाट भन्नुभयो, हामीले केपी ओलीलाई अध्यक्षबाट मात्र हटाएको हो, सचिएर आउँछन् भने पार्टीले अझै स्वागत गर्न तयार छ। पौष 14 गते नै कपिलवस्तुमा ओली समूहका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भन्नुभयो, प्रचण्डको आरोपपत्र फिर्ता हुन्छ भने पार्टी एक हुने सम्भावना रहन्छ। यही कुरा उपप्रधानमन्त्री ईश्वर पोखरेलले पनि भनिरहनु भएको छ। पौष 15 गते प्रधानमन्त्री ओलीले सुदूरपश्चिमका नेताहरूले काठमाडौँमा गरेको भेलामा भन्नुभयो, उहाँहरू आउनुहुन्छ र चुनाव लडेर अध्यक्ष लिनुहुन्छ भने म नेतृत्व छोड्न तयार छु। शुक्रबार राष्ट्रिय सभामा नेकपा सचिवालय सदस्य समेत रहेका दाहाल नेपाल समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाइ थियो, प्रधानमन्त्रीज्यू प्रतिनिधि सभा विघटन गलत थियो भनेर आत्मआलोचना सहित आउनुहुन्छ भने नयाँ सिलसिला सुरु हुन्छ। आफूलाई पार्टी एकताको पक्षमा छु भनिरहने नेकपा उपाध्यक्ष वामदेव गौतमले हिजो नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभयो। दुवै पक्षका नेकपा नेताहरूको बेला बेलाका अभिव्यक्ति र गौतमको अभियान घोषणापछि चर्चा हुन थालेको छ, के फेरि नेकपाको एकता सम्भव छ? पार्टीको सिद्धान्त भन्दा पनि पदीय भागभण्डा नमिलेर नेकपा विभाजनको आधार खडा भएकाले त्यसमा अलिकति मात्र मेहनत गरे पार्टी एक हुन सक्ने आंकलन गौतमको छ। उहाँले 1-2 दिनमै अभियानका 551 सदस्य र एकताको आधारपत्र सार्वजनिक गर्ने उहाँको अभियानमा सहभागी नेता हरि पराजुलीले बताउनु भयो। उहाँका अनुसार ती सबै नेकपाकै नेता कार्यकर्ता हुन्, कतिपय केन्द्रीय सदस्य पनि छन्। उहाँले कान्तिपुरसँग भन्नुभयो, मुख्यतः पार्टी कसरी एक भएको थियो र कसरी विभाजनको चरणमा पुग्यो भन्नेमा हामी जोड दिन्छौं। सिद्धान्त नमिलेर भन्दा पनि भागभण्डा नमिलेर पार्टी फुट नजिक पुगेको हो, मिलाउने उपाय सहित कार्यक्रम ल्याउँछौं। अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भनेर प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा बोल्ने पार्टीका नेताहरूलाई सचेत गराउँदै आएका कांग्रेस सभापति शेरबहादुर देउवाले निर्वाचनको पक्षमा अभिव्यक्ति दिनुभएको छ। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सदर गरेमा सबै राजनैतिक दलले भाग लिने दावी गर्दै देउवाले कार्यकर्तालाई चुनावी मैदानमा उत्रन आग्रह गर्नुभयो। हिजो काठमाडौँ क्षेत्र नम्बर 5 मा आयोजित विरोध सभालाई सम्बोधन गर्दै देउवाले भन्नुभयो, प्रधानमन्त्रीको पार्टी चुनावमा जाने हामी घरमै बसेर काम छैन। अदालतले जे फैसला गर्छ हामी स्वीकार गर्छौं। अदालतले जनतामा जाने फैसला लिए के बिग्रियो त? सर्वोच्च भन्दा जनता नै ठूलो अदालत हो। चुनावमा जाने निर्णय आयो भने कांग्रेस भाग्न हुन्न। कांग्रेसले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम सच्याउन माग राख्दै हिजो देशभरका प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन र सभा आयोजना गरेको थियो। प्रदर्शनका क्रममा प्रधानमन्त्री ओलीले संसद विघटनको कदमलाई लिएर कार्यकर्ताले चर्को नाराबाजी गरेका थिए। विरोध कार्यक्रमलाई सभापति देउवा र उनी पक्षीय नेताहरूले निर्वाचनको तयारीका रूपमा लिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र उनी पक्षीय अधिकांश नेताले भने प्रतिनिधि सभा पुनर्स्थापनाको मागसँग अहिलेको विरोधलाई जोडेका छन्। यसले कांग्रेसभित्र निर्वाचन कि प्रतिनिधि सभा पुनर्स्थापना भन्ने विवादलाई सतहमै ल्याइदिएको छ। पुष 19 गतेको केन्द्रीय कार्यसमिति बैठकले पार्टीभित्र एउटै मत रहेको तर मिडियाले गलत समाचार दिएको भन्दै खेद प्रकट समेत गरेको थियो। अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भनी पार्टीको केन्द्रीय कार्यसमिति बैठक र सार्वजनिक रूपमै नेता कार्यकर्तालाई निर्देशन दिँदै आएका देउवा आफैले निर्वाचनको पक्षमा बोलेर अदालतलाई प्रभावित पार्न खोजेको भन्दै संस्थापन इतर पक्षीय नेताहरूले असन्तुष्टि जनाएका छन्। देउवाले प्रतिनिधि सभा पुनर्स्थापनाको विषय उल्लेख नगरी सर्वोच्च भन्दा जनता ठूलो अदालत हो भन्दै निर्वाचनको पक्षमा धारणा राख्नु भएको थियो। सत्तारूढ पार्टीमा विभाजन देखिए लगतै कार्य सम्पादन मूल्याङ्कनका नाममा विभिन्न मुलुकका राजदूतलाई फिर्ता बोलाउने गृह कार्य सुरु भएको छ। पछिल्लो चरणमा नेकपाको दाहाल नेपालसँग बढी सम्बन्ध भएका अस्ट्रेलिया, बहराइन, बंगलादेश, साउदी अरेबिया, डेनमार्क सहित केही मुलुकमा रहेका राजदूतलाई घर फर्काउने पूर्व तयारी सुरु भएको छ। केन्द्र सरकारदेखि प्रदेश र स्थानीय तहमा समेत सत्तारूढ नेकपाको फुटले ठाडो प्रभाव पारेसँगै सत्तामा रहेको ओली समूहले बाहिरी जगतमा सन्देश दिने गरी कूटनैतिक वृत्तमा आफ्नो सत्ता स्वार्थको प्रभाव देखाउन चाहेको हो।
आर्थिक हिनामिनाको अपुष्ट कारणकै भरमा तत्कालीन माओवादी केन्द्रको कोटाकी राजदूत लक्की शेर्पालाई फिर्ता बोलाएपछि माओवादीकै कोटामा महेशराज दाहाल नोभेम्बर 2019मा अस्ट्रेलिया पुग्नु भएको थियो। अध्यक्ष पुष्पकमल दाहालका निकटस्थ मानिएका दाहाल माओवादीमा जानु अघि कांग्रेस कोटामा नेपाल टेलिभिजनको अध्यक्षमा नियुक्त हुनु भएको थियो। राजदूत दाहालले कान्तिपुरसँग टेलिफोनमा भन्नुभयो, म राज्यको प्रतिनिधि भएर आएको हुँ, फिर्ता हुनुपर्ने भन्ने लिखित सूचना नआएसम्म तोकिएको जिम्मेवारीमै रहनेछु। उहाँले आफू कुनै पार्टी वा व्यक्ति विशेषको निकटस्थ नरहेको दावी समेत गर्नुभयो। बहराइनका राजदूत पदम सुन्दास पनि दाहाल खेमाका रूपमा चिनिनुहुन्छ। उहाँ 2017को जुनमा राजदूत हुनु भएको थियो। उहाँको अब 6 महिना मात्र कार्यकाल बाँकी छ। नेपालमा छँदा दलित मुक्ति अभियानका कारण चिनिएका 75 वर्षीय सुन्दास आफूले कूटनैतिक जिम्मेवारीबाट फिर्ता हुनुपर्ने सूचना आएमा त्यसका लागि तयार रहेको बताउनुभयो। एमाले राजनीतिको पृष्ठभूमिबाट उठेर विगतमा सांसद मन्त्री भइसकेका रौतहटका वंशीधर मिश्रलाई पनि तत्कालीन एमालेमा माधव नेपाल खेमाका नेता भनेर चिनिन्थ्यो। केपी ओली सरकारले 2019 सेप्टेम्बरमा बंगलादेशका लागि राजदूत नियुक्त गरे पनि मिश्रलाई पछिल्लो समय दाहाल नेपाल खेमाको भनेर ट्याग लगाइँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै समय नेकपाको दुवै समूह आफू आधिकारिक र अब्बल रहेको दाबीसहित शक्ति प्रदर्शनमा उत्रिएका छन्। शक्ति प्रदर्शनमा उत्रिएका दुवै समूह एक अर्काप्रति अश्लील शब्द सहित आरोप प्रत्यारोप गरिरहेका छन्। नेतृत्व नै अश्लील गाली गलौज सहित आरोप प्रत्यारोपमा उत्रिएपछि त्यसको असर तल्लो तहसम्म पुग्नु स्वाभाविक नै हो। तात्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 2.5 वर्षसम्म गुपचुप बसेका नेकपाका कार्यकर्ता पनि नेतृत्वकै दुई खेमामा बाँडिएपछि अहिले आफ्नो कित्ता स्पष्ट पार्दै एक अर्काप्रति आक्रोश पोख्न थालिसकेका छन्। काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ। धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मति जस्ताको तस्तै। धनगढीमा शुक्रबार आयोजित प्रदेश स्तरीय सभालाई सम्बोधन गर्ने क्रममा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रति व्यङ्ग्य गर्दै प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली सरकारले यही पुस 5 गते जननिर्वाचित संस्था प्रतिनिधि सभा असंवैधानिक तवरले विघटन गरेपछि सत्तारूढ नेकपाकै दाहाल नेपाल पक्ष सहितका दलहरू सरकारको कदम विरुद्ध सडक संघर्षमा छन्। सरकारको निर्णय खारेजीको माग गर्दै दायर भएका दर्जन बढी मुद्दा सर्वोच्चमा विचाराधीन रहेका बेला दलहरू सडक संघर्षमा उत्रँदा कतै न्यायालय प्रभावित हुने त होइन भनेर टिप्पणी पनि भइरहेको छ। पछिल्ला केही दिन यता सत्तारूढ नेकपाका दुवै खेमाका नेता आफ्नो पक्षमा जनमत बटुल्न छुट्टा छुट्टै कार्यक्रम गरी देश दौडाहामा खटेका छन्। शुक्रबार नै गृह जिल्ला दोलखा पुगेर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्रीको कदम ठिक भएको सुनाउन पछि परेनन्। प्रधानमन्त्री केपी ओलीले लिएको कदम आजको निम्ति संवैधानिक छ। आजको लागि त्यो अत्यन्तै क्रान्तिकारी कदम हो। यो राष्ट्रको निम्ति, नेपाली जनताको फेरि पनि संविधान संरक्षणको निम्ति, लोकतन्त्रको संरक्षणको निम्ति यो कदम सही छ। विभिन्न जिल्लामा आयोजित सभा सम्मेलनमा पुगेका सरकारका मन्त्रीको भाषण सुन्दा उनीहरू मुलुकको बागडोर सम्हालेका व्यक्ति हैनन्, कुनै अमुक दलको अमुक गुटको नेता मात्र हुन्। संविधानले दिएको अधिकार प्रयोग गर्दै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको दावी गर्ने गरे पनि उनीहरूका हरेक भाषण दाहाल नेपाल समूहका नेता विरुद्ध केन्द्रित हुने गरेका छन्। गृहमन्त्री रामबहादुर थापाको भनाइले पनि थप पुष्टि गर्छ। फोहोर मैलाहरू पार्टी भित्र जम्मा भएको थियो, त्यो खिया लागेका नट बोल्टहरू थिए, तीहरू चाहिँ त्यहाँबाट फुक्लिएका छन् र अहिले फेरि एउटा पार्टीको सफाई आन्दोलन, शुद्धिकरण अभियान अहिले चलिरहेको छ। सामान्यतया न्यायालयमा विचाराधीन विषयमा काम कारबाही नै प्रभावित हुने गरी बोल्न हुन्न भनिन्छ, तर पार्टीभित्रको अन्तर्कलह मिलाउन नसक्दा फुटको संघारमा पुगेको नेकपाका नेताको अभिव्यक्तिले सो भनाइको उपहास नै गरेको छ। नेकपाका सरकारमा भएका व्यक्ति मात्र होइन, सडकमा भएका व्यक्ति पनि एकअर्कालाई खुइल्याउन उद्धत देखिन्छन्। दाहाल नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहालले
प्रधानमन्त्री जस्तो व्यक्तिलाई बलात्कारीको संज्ञा दिएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन्, तबसम्म नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। चरणबद्ध आन्दोलनको घोषणा गरेका दाहाल नेपाल पक्षले आफ्ना एजेन्डा स्थापित गर्न र सरकारको कदम गलत छ भनेर जनतालाई जागरुक बनाउन भन्दा पनि व्यक्तिको चरित्र चित्रण गर्न केन्द्रित भएका छन्। दाहाल नेपाल खेमाका अध्यक्ष माधव कुमार नेपाल, तपाईमा गलत प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा, न लोकतान्त्रिक चरित्र छ तपाईमा। तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। गत असार 26 गतेको स्थायी कमिटी बैठकबाट नै सुरु भएको नेकपाको अन्तर्कलह 6 महिनाको अवधिमा फुटको संघारमा छ। निर्वाचन आयोग पुगेका दुवै पक्ष आफूलाई आधिकारिक दाबी गरिरहेका छन्, तर आफ्नै कारण फुटको संघारमा पुगेको भने स्वीकार्न सकिरहेका छैनन्। तर गाली गलौज भने दुवै पक्षका उस्तै छन्। पुनः ओली, माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा, 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा, उहाँ कहिल्यै चुनाव लड्नु भएन, अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई अध्यक्ष नभई भएन, कस्तो अचम्म। चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे भन्न थियो। पार्टीका बैठकमा उपस्थित हुन, पार्टी कार्यालय धुम्बाराही जान, सुरक्षा र कोरोना कारण बनेको प्रधानमन्त्रीलाई आफ्नो पक्षमा जनमत बटुल्न भने केहीले पनि रोक्न सकेन। प्रधानमन्त्री ओलीलाई मात्र होइन, सडक आन्दोलनमा उत्रिएका नेता र कार्यकर्तालाई देश र जनता होइन, आफ्नो पक्षमा जनमत बटुल्नु नै सर्वेसर्वा बनेको छ। नेता र नेतृत्वको कार्यशैलीले पटक पटक झकझकाएकाले अब भने आम नागरिकले सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र कार्यकारी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई धोका दिई प्रतिक्रान्ति गरेर सर्वसत्तावाद र निरङ्कुशता लाद्न खोजेको आरोप लगाउनु भएको छ। जसपाले विराटनगरमा हिजो आयोजना गरेको जनप्रदर्शन तथा विरोध सभामा भट्टराईले प्रधानमन्त्री ओलीलाई 30 दिनमा सडकबाटै फाल्ने उद्घोष समेत गर्नुभयो। जननिर्वाचित प्रधानमन्त्रीले जनतालाई धोका दिएर राजा महेन्द्रको बाटोमा अगाडि बढेर प्रतिक्रान्ति गरेको भट्टराईको आरोप थियो। कार्यकारी अध्यक्ष यादवले संविधानमा हुँदै नभएका अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्नु असंवैधानिक र प्रतिगामी कदम भएको उल्लेख गर्नुभयो। आमरण अनसन बसेर आफूले राखेका मागमा सरकारलाई घुँडा टेकाउन बाध्य पार्ने सत्याग्रही हुन् डाक्टर गोविन्द केसी। चिकित्सा शिक्षा सुधारका अभियन्ता उहाँको 19औं सत्याग्रह असोज 26मा सकिएको थियो। 6 बुँदे माग सरकारले पूरा गर्ने शर्तमा 28औं दिनमा उहाँले सो सत्याग्रह तोड्नु भएको थियो। मुलुकमा सुशासन र विधिको शासन हुनुपर्ने भन्दै सरकारलाई खबरदारी गर्ने उनै डाक्टर केसी हिजोदेखि सडक आन्दोलनमा होमिनु भएको हो। राजनीतिक दल, नागरिक समाजदेखि पूर्व प्रधान न्यायाधीशहरू समेतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक भनेका बेला उहाँ पनि सडकमा आउनु भएको हो। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमबारे बोल्नै पर्ने भएकाले सडकमा आउनु परेको डाक्टर केसीले बताउनुभयो। दुई छिमेकी मुलुक भारत र चीनमा उत्पादन भएका कोभिड-19 विरुद्धका खोप नेपालमा छिटो ल्याउन सकिने सुझाव विज्ञहरूले दिएका छन्। चीनको खोपले अन्तर्राष्ट्रिय स्तरमा अन्तिम मान्यता पाइ नसकेकाले भारतमा बनेको खोपको भर पर्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर शरद वन्तले भन्नुभयो, कोभिड विरुद्धको खोपका लागि हामीले भरोसा गर्ने एउटै सम्भावना भारतसँग छ। सही तरिकाले प्रयास गरिए हामीलाई 2-3 करोड खोप दिन भारतलाई अप्ठ्यारो पर्दैन। दिल्लीका लागि जति पनि हामीलाई खोप चाहिन्छ, दिल्लीका लागि जति पनि हामीलाई खोप चाहिँदैन। उहाँले विश्व बजारमा आएसँगै तुरुन्त खोप ल्याउन सहज नभएको उल्लेख गर्दै कोभ्याक्स सुविधा अन्तर्गतको खोप आउन पनि त्यति सहज नभएको बताउनुभयो। मुलुकमा तत्काल भरपर्दो गुणस्तरीय खोप भित्र्याउन भारतको भरपर्ने अवस्था रहेको कोभिड खोप सल्लाहकार समितिका संयोजक तथा बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेतीले बताउनुभयो।
यसैबीच उनलाई लाग्थ्यो कमाउन भनेर घर परिवार छाडेर खाडी आइयो, तर अब कोरोनाले मरिन्छ होला, जिउँदै घर फिर्न पाइँदैन कि। साउदी अरबको दमाम स्थित एक कम्पनीमा कार्यरत नवलपरासीको कावासोतीका 54 वर्षीय एम नारायण चौधरीलाई अब भने आश लागेको छ। कोरोना विरुद्धको खोप लगाउन पाए बाँचिन्छ। सेप्टेम्बरको दोस्रो सातासम्म उनको कम्पनीका धेरैजनालाई कोरोना संक्रमणको फैलिएर स्थिति भयावह बनेको थियो। उपचारार्थ अस्पताल लगिएका 4 जना साथीहरू पुनः क्याम्प फिरेनन्। साउदी अरबमा अब कोरोना भाइरस विरुद्धको खोप दिन सुरु भएको खबरले चौधरी उत्साहित छन्, तर खोप कसरी कहाँ लगाउन पाइन्छ भन्ने स्पष्ट सूचना नपाएको उनको गुनासो छ। रूपन्देहीका 43 वर्षीय प्रभु पासीले खोप लगाइदिनका लागि कम्पनीलाई अनुरोध गरिसकेको बताएका छन्। साउदी सरकारले खोप लगाउन इच्छुक आफ्ना नागरिक र विदेशी श्रमिकलाई अनलाइन मार्फत आवेदन दिने व्यवस्था मिलाएको छ। अब केही समाचार संक्षेपमा। गरुडा इन्डोनेसिया एयरलाइन्सले नेपालमा सीधा उडान गर्ने भएको छ। उडानका लागि गरुडाले नेपालमा सोसाइटी इन्टरनेसनल ट्राभललाई जनरल सेल्स एजेन्ट जीएसए तोकेको छ। सोसाइटीका अध्यक्ष रविचन्द्र सिंहले आगामी जुलाईदेखि काठमाडौँ बाली अस्ट्रेलिया उडान हुने जानकारी दिनुभयो। ललितपुरको भैसेपाटी नकु बागडोल र एकान्तकुनावासीले टिप्परबाट निस्किने धुलो धुवाँ नियन्त्रण गर्न आग्रह गर्दै आएको 8 वर्ष बित्यो। यस क्षेत्रका सडक कालोपत्रे भए पनि नक्कु करिडोर र बुङमती भैसेपाटी भएर चल्ने टिप्परको चक्कामा टाँसिएर आउने धुलो सुकेर वातावरण धुलाम्य हुने गरेको छ। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको पैसा नपाएर नेपाली किसान लामो समयदेखि आकुल व्याकुल भएका छन्। सरकारलाई पैसा दिलाउन दबाब दिन उनीहरूले करिब 1 महिना काठमाडौँमा जाडोमा सडकमै बसेर आन्दोलन गरे। त्यसबीचमा आन्दोलनमा सक्रिय एक किसानको हृदयघातका कारण मृत्यु समेत भयो। चौतर्फी दबावपछि सरकारले उनीहरूसँग 1 महिनाभित्र चिनी मिलहरूबाट रकम असुल गराइदिने सम्झौता गर्यो। त्यसपछि पैसा पाइने आशामा किसान यति बेला आफ्नो गाउँ फर्किएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतको इनर्जी एक्सचेन्ज बजारमा 25 मेगावाट विद्युत बिक्रीका लागि विद्युत नियमन आयोगले नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको छ। इनर्जी एक्सचेन्जमा कम्तीमा पनि 25 मेगावाट विद्युत उपलब्ध गराउन भारतको पावर ट्रेडिङ कर्पोरेसन अफ इन्डिया लिमिटेड PTCN ले आह्वान गरेको टेन्डरमा भाग लिन प्राधिकरणले आयोगबाट स्वीकृत माग गरेको थियो। PTCN भारतमा ऊर्जा व्यापारको प्रवर्धन मिलाउने कम्पनी हो। आयोग बैठकले गत सोमबार प्राधिकरणलाई नेपाल विद्युत बढी भएको अवस्थामा मात्रै भारतमा बिक्री गर्न मिल्ने गरी स्वीकृति दिएको आयोगका सदस्य रामप्रसाद धितालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा हराइरहेको श्रीविजया एयरको बोइङ 737 विमान अझै भेटिएको छैन। इन्डोनेसियाको राजधानी जकार्ताबाट हिजो अपराह्न उडेको बोइङ 737 विमान बेपत्ता भए पनि खोजबिन भइरहेको त्यहाँका अधिकारीले उल्लेख गरेका छन्। विमानमा 50 यात्रु र 12 चालक दलका सदस्य थिए। इन्डोनेसियाकै वेस्ट कालिमान्ताक प्रान्तको राजधानी पेन्टियानका लागि उडेको विमान जकार्ताको उत्तरी समुद्रमा खसेको आशंका गरिएको छ। भारी वर्षा भइरहेका बेला सुकार्नो हाता अन्तर्राष्ट्रिय विमानस्थलबाट स्थानीय समयअनुसार 2:36 उडेको सो विमानले 4 मिनेटमै सम्पर्क गुमाएको थियो। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना र सेभिया विजयी भएका छन्। रियल मड्रिड भने ओसासुनासँग गोलरहित बराबरीमा रोकिएको छ। ग्रानाडालाई 4-0 को फराकिलो अन्तरले हराउँदै बार्सा शीर्ष 3मा प्रवेश गरेको हो। ग्रानाडाको मैदानमा बार्सालाई शानदार जित दिलाउन लियोनल मेसी र एन्टोनियो ग्रिजमनले 2-2 गोल गरे। 12औं मिनेटमा ग्रिजमनको गोलमा अग्रता बनाएको बार्साका लागि मेसीले 35 र 42औं मिनेटमा गोल गरेका थिए। 63औं मिनेटमा ग्रिजमनले अर्को गोल गरेपछि बार्सा शानदार जित निकाल्न सफल बन्यो। 78औं मिनेटमा जिसस भालेजु रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि त्यसपछिको समय घरेलु टोली ग्रानाडा 10 खेलाडीमा सीमित बनेको थियो। 18 खेलबाट 34 अङ्क बनेको बार्सा तालिकाको तेस्रो स्थानमा पुगेको छ। सेभियाले रियल सोसिडासलाई 3-2 गोल अन्तरले हराए। जितका बावजुद सेभिया तालिकाको 6औं स्थानमा कायम छ। सोसिडाससँग समान 30 अङ्क भए पनि गोल अन्तरमा सेभिया पछि परेको हो। ओसासुनासँग गोलरहित बराबरीमा रोकिएसँगै रियल मड्रिडले शीर्ष स्थानमा पुग्ने मौका गुमाएको छ। 18 खेलबाट 37 अङ्क जोडेको रियल शीर्ष स्थानको एथलेटिको मड्रिड भन्दा 1 अङ्कले पछि छ। मड्रिड र एथलेटिकको बिल्बाओ बीचको गैरातीका लागि तय गरिएको खेल स्थगित भएको छ।
अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त बेलुका 5 बजेर 26 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने अभियान चलाइरहनुभएका नेपाल प्रहरीका पूर्व डिआइजी एवं नेपाल सुशासन अभियानका संयोजक रमेश खरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट प्रिन्स र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।